मिडिया कर्मी सञ्चारकर्मी मित्रहरु आज हामी नेपाल क्रिकेट संघका बोर्ड सदस्य छजना नेपाल क्रिकेट संघमा भइरहेका गतिविधिहरु का विषयमा सञ्चारकर्मी मित्रहरु अगाडि हामी केही कुरा राख्न गइरहेका छौँ। विडम्बनाको कुरा हो, हामी बोर्डमा हामी छौँ र बोर्डमा हामी बसेर त्यहाँ लड्दा लड्दा हाम्रो कुरा सुनवाई हुन सकेन र एकपक्षीय रूपबाट जसरी क्यान चलाउनु पर्थ्यो नचलिकन एउटा बहुमतको नाराले हाम्रा भावना र विचारहरू विधान पद्धति र कार्यशैलीहरूका विरुद्धमा हामी त्यहाँ लड्दा लड्दा हामी थाकेर अब अन्तिम चरणमा नेपालका हामीले राष्ट्रिय खेलकुद परिषद खेलकुद मन्त्रालय मन्त्रीज्यू र सुकियाना समेत हामीले लिखित रूपबाट आज हामीले एउटा चाहिँ क्रिकेटको सुधार्नको लागि र क्रिकेटको गन्तव्यमा पुग्नको लागि र समग्र क्रिकेटलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नको लागि हामीहरूले आज तपाईँहरूको माझमा यो प्रेस रिलिज कार्यक्रम राखेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबलाई म नेपाल क्रिकेट सङ्घको हामी छजनाको बोर्ड मेम्बरको तर्फबाट न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म चाहिँ हाम्रो प्रेस वक्तव्य तपाईँहरूलाई बाँडिसकेका छु, म पढेर सुनाउन चाहन्छु। एसोसिएट राष्ट्रको रूपमा नेपाली क्रिकेटले एकपछि अर्को पर्को मार्दै गर्दा अभिभावकीय भूमिकामा रहने नेपाल क्रिकेट सङ्ख्याले पछिल्लो दशक बेहोर्नु परेको आरोह अवरोहबारे हामी सबै जानकार नै छौँ। विक्रम सम्बत 2073 वैशाखमा नेपाल क्रिकेट सङ्घ निलम्बनमा परेकोमा हामी सबैको अथक प्रयास र जिल्ला प्रदेशहरूको एकजुटको भावनाको कारणले 2076 आश्विन 11 गते अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको रोभरमा केन्द्रीय कार्य समितिको निर्वाचन भयो। निर्वाचनबाट नेपाल क्रिकेट सङ्घको नयाँ नेतृत्व चयन गर्दा गर्दै नेपाली क्रिकेट समर्थक तथा खेलप्रेमीहरूमा अब नेपाल क्रिकेटको विकासले गति लिन्छ, निलम्बन पूर्ण रूपमा पुक्वा हुन्छ भन्ने विश्वास जागेको थियो। तर सभा 2 वर्षको अवधिमा आइसिसीबाट पूर्ण निलम्बन पुक्वा हुने वातावरण बनाउन त सकेनौँ नै। आफ्नो मेहनत परिश्रम र टिम भावनाका साथ नेपाललाई एक दिवसीय मान्यता दिलाउने महत्त्वपूर्ण योगदान गरेका क्रिकेट खेलाडीहरूलाई सम्मानको बदला अनुशासनको नाममा नेतृत्वकर्ताहरूले जुन किसिमको नियोजित कारवाही गरिएको छ यसको हामी घोर भर्सना गर्दछौँ। विडम्बना छ, अनुशासन समिति गठन हुँदाहुँदै सो समितिलाई कार्य गर्न नदिनु, 81 संयोजकलाई हटाउनु, छानबिन समितिको नाममा निर्णयकर्ता नै संयोजक भएर बस्नुले नै स्वतन्त्र छानबिन हुने कुरालाई शङ्काको घेरामा पुर्याउँछ। छानबिन प्रतिवेदन हामी बोर्ड सदस्यहरूलाई समेत जानकारी नगराउनु र हाम्रो असहमतिका बावजुद खेलाडीहरूको भविष्यमाथि खेलवाड हुने गरी कारवाही गरिनुले नेपाली क्रिकेटलाई कहाँ पुर्याउन खोजिएको हो भन्ने गम्भीर प्रश्न उठेको छ। मिति 2078 साल असोज 20 र 21 गते बोर्ड बैठकमा 81 खेलाडीहरूको ग्रेडिङको मापदण्ड र त्यसअनुसार ग्रेडिङको प्रस्ताव ल्याइयो। त्यस बेला नै हामीले कप्तान लगायतसँग परामर्श गर्नुपर्छ भन्ने हाम्रो मत राखेका थियौँ। विगतमा पनि ग्रेडिङका क्रममा सङ्घको तर्फबाट त्रुटि भएकोले अब त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ, तर नेतृत्वले हाम्रो आवाजलाई सुन्न चाहेन, बुझ्न चाहेन। दुर्भाग्य, हामीले नै जे होस् जे नहोस् भनेका थियौँ त्यही भयो। मापदण्ड र ग्रेडिङमा खेलाडीहरूले असन्तुष्टि जनाए। यो थाहा पाएपछि हामीले उनीहरूसँग संवाद गरेर विवाद सल्झाउने र अबका दिनमा यस्तो अवस्था आउन नदिने कसरी जाने भन्नेतिर जानुपर्ने थियो।
तर समस्या सुल्झाउनु भन्दा न्यू खोजेर कारवाही गर्ने भन्नेतिर लाग्यौँ कि भन्ने भान हुन थालेको छ। वर्षौँसम्म राष्ट्रिय टिममा रहेका खेलाडीहरूलाई हचुवाको घरमा नियोजित तरिकाले कारवाही गर्दा आउँदो दिनमा हुने महत्त्वपूर्ण प्रतियोगिताहरूमा पर्ने असरका साथै नेपाली क्रिकेटको साह खस्कने अवस्था आउन सक्नेतर्फ नेतृत्व जिम्मेवार नेतृत्वले सोचेको छ। 2076 आश्विन 11 गते भएको निर्वाचनमा निर्वाचित भए पश्चात नयाँ नेतृत्व आएपछि पनि पूर्ण रूपमा निलम्बन पुक्का हुन सकेको छैन। यसमा मुख्यत्व नेतृत्व जिम्मेवार छ। अहिले पनि विधि पद्धति अनुसार क्रिकेट सङ्घलाई चलाउने प्रयास भएको देखिँदैन। बरु जे जस्ता काम भएका छन् त्यसले अर्को दुर्घटना निम्त्याउने त होइन भन्ने चिन्ता बढेको छ। कार्य समितिको बैठकमा एजेन्डा वितरण नगरी आफू खुसी प्रस्तावहरू ल्याएर छलफल गर्ने निर्णय पनि आफ्ना अनुकूलतामा लेख्ने तथा कतिपय निर्णयहरू छलफल नै नगरी लेख्ने र हामी सदस्यहरूले समेत त्यस्ता निर्णयहरू प्रेस विज्ञप्तिमा मार्फत थाहा पाउनुपर्ने अवस्था बनेको छ। कार्य समितिको बैठक भएकै दिन निर्णयहरू नलेख्ने तथा एउटा बैठकको निर्णय अर्को बैठकमा समेत जानकारी नगराउँदा असहमति हुँदाहुँदै पनि आफ्ना धारणा राख्ने अवस्था बनेको छैन। तर क्रिकेट सङ्घ जसरी चलेको छ त्यसले विधि र पद्धतिबाट चलेको छ कि नेतृत्वकर्ताको स्वेच्छाचारितामा भन्ने प्रश्न गम्भीर रूपमा उठ्दै आएको छ। सङ्घको वार्षिक साधारण सभा 2078 पौष 14 र 15 गते धनगढीमा गर्ने निर्णयमा भनिएको छ। तर विधानत 2078 कार्तिक 4 गतेमा भित्रमा 4 वर्ष कार्यकाल समाप्त भएका 20 जिल्लाको अधिवेशन हुन सकेको छैन। यसरी 20 जिल्लाहरूबाट विधानत भाग लिन पाउनु पर्ने प्रतिनिधिहरूको साटो आफ्ना अनुकूलताका प्रतिनिधि छनौट गरी साधारण सभा आयोजना गर्न खोजिएको छ। यस प्रकार निष्क्रिय भइसकेका जिल्लाबाट प्रतिनिधित्वहरू तोकी सम्पन्न हुने केन्द्रीय साधारण सभाको वैधानिकतामा नै प्रश्न उठेको घेरामा देखिन्छ। विधानको विपरीतका यस्ता कार्यले नेतृत्वले कुनै किसिमबाट क्रिकेट सङ्घ सञ्चालन गर्दछ भन्ने प्रश्न हुन्छ। सङ्घमा कर्मचारी दरबन्दी कायम नगरी आफू खुसी भर्ना गरिएको र सो कर्मचारीको काम कर्तव्य तथा तलब सुविधाबारे कुनै निर्णयबारे जानकारी गराइएको छैन। प्रदेशमा प्रशिक्षक नियुक्ति गर्दा लेभल 1 प्रशिक्षकमा गरिएकोमा प्रायः प्रशिक्षकहरूलाई नियुक्ति दिनैकै लागि लेभल 1 प्रशिक्षक ट्रेनिङ दिलाई नियुक्ति दिएको तथा प्रदेश क्रिकेट सङ्घसँग समन्वय नगरी नेतृत्वमा बसेकाहरूले भागभन्डाका आधारमा आआफ्ना प्रदेशमा 2-2 प्रतिनिधि नियुक्ति गरेको देखिन्छ, प्रशिक्षक नियुक्ति गरेको देखिन्छ। सङ्घले हालसम्म वार्षिक क्यालेन्डर बनाउन सकेको छैन। हचुवाको भरमा राष्ट्रिय खेलकुद परिषद र महानगरपालिकाको कार्यक्रम अनुसारको सीमित प्रतियोगिताहरूमा रुमलिएको देखिन्छ। नेतृत्वमा आएको 2 बितिसक्दा पनि सङ्घको नाममा राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्न नसक्नु, सङ्घको जनरल म्यानेजर क्रिकेट म्यानेजरको नियुक्ति भएको 1 अवधिमा निजहरूबाट पदीय जिम्मेवारी अनुसारको काम लिन नसकेको देखिन्छ। 2076 आश्विन 11 गते भएको निर्वाचनमा निर्वाचित भए पश्चात नेतृत्व तहबाट नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिता क्रिकेट सङ्घले आफै सञ्चालन गर्ने प्रतिबद्धता गरेका थियौँ। नेपाल T20 क्रिकेट प्रतियोगिता सञ्चालनको लागि 73 स्पोर्ट्स कम्पनीसित संयुक्त भएकोमा कुन कारणवश प्रतियोगिता सञ्चालन हुन नसक्नु साथै 73 स्पोर्ट कम्पनीले धम्कीपूर्ण भाषामा इमेल लेख्नुको जिम्मेवारी कसले लिने हो? प्रदेश र जिल्ला क्रिकेट सङ्घहरूलाई प्रदान गर्ने भनिएको क्रिकेट सामग्री खरिद प्रक्रियामा प्रश्न उठेको छ। बोर्डमा छलफल र निर्णय नगरी ठुलो राशिको सामान खरिद गरिएको छ तर खरिद ऐन अनुसार नभएको भन्ने छ। यसबाहेक कार्यालय निर्माण तथा
व्यवस्थापन का नाम में खर्च भएको रकम माथि प्रश्न उठेको छ। राखे पले अब 77-78 में त्रिवेणी मैदान में रहेको जिम सेंटर व्यवस्थित गर्न 40 लाख रुपया विनियोजन गरेको थियो, तर यो रकम ब्रिज हुनु सोको जिम्मेवारी कसले लिने? नेपाल क्रिकेट संघ विधि पद्धति अनुसार तलोस आर्थिक कारोबार लगायत विधानमा उल्लेख भए अनुसार पारदर्शी ढंगले कार्यान्वयन अनुसार सञ्चालन होस् भन्ने हाम्रो मान्यता हो। यदि संघमा त्यसो हुन सकेको छैन भने सम्बन्धित निकायलाई गम्भीर ध्यानाकर्षण समेत गराउँदछौँ। साथै नेपालमा सञ्चालन भएको टाइनेसन T20 क्रिकेट प्रतियोगितामा विजय भएका खेलाडीहरूलाई पुरस्कार रकम उपलब्ध गराउन पहल गर्नुको साटो अनुशासनको नाममा नियोजित ढङ्गले राष्ट्रिय क्रिकेट खेलाडीमाथि गरिएको कारवाही फिर्ता लिन माग गर्दछौँ। हामी बोर्ड सदस्य यसमा 6 जना छौँ। हरिश्रीराम गौतम माथि भने अमिरवीर पाण्डे यहाँ मेरो साथमा हुनुहुन्छ, करण महोत्रा यहाँ मेरो साथमा हुनुहुन्छ, मोहम्मद दाउद अन्सारी मेरो साथमा हुनुहुन्छ, सञ्जय सिंह दाई उहाँको विशेष काम उहाँले छोड्नै नमिले भएकोले उहाँ आफ्नो जिल्लामा हुनुहुन्छ र उहाँले मेल मार्फत चाहिँ हामीसित सँगै छु भनेर हामीलाई चाहिँ लेखेर पठाउनु भएको छ, र सुम्मी लामा हाम्रो बोर्ड सदस्य हामीसित हुनुहुन्छ, उहाँ राखेको पनि प्रतिनिधि हुनुहुन्छ। यी कुराहरू हामी त्यो ठाउँमा लड्यौँ, हामीले नोट अफ डिसेन्ट लेख्यौँ, असहमति जाहेर गरौँ, त्यसले क्रिकेट सङ्घ बिग्रिन्छ र नेपालको क्रिकेटमा फेरि अँधेरा पक्षहरू सल्बलाउन सक्ने र नेपालको क्रिकेटलाई दुर्घटनातिर लान सक्ने बढी सम्भावनाहरू देखिएकोले अब हामी चुप लागेर क्याम्पको बोर्ड सदस्यहरू बाहिर जान हुँदैन भन्ने भावनालाई पनि हामीले छोडेर सम्पूर्ण नेपालीहरू खेलप्रेमी सरकार र राष्ट्रिय खेलकुद परिषदलाई समेत हामीले आज हामीले पत्र दर्ता गरिसकेका छौँ र सबै नेपालीहरू र खेलाडीहरू खेलप्रेमीहरूको लागि सार्वजनिक रूपमा हाम्रा कुराहरू आज तपाईँहरू मार्फत तपाईँहरूको मिडिया मार्फत राख्न गइरहेका छौँ। हस् धन्यवाद। यो क्रिकेट सङ्घ सुदृढ बित्तिकै खेलाडीहरूको माग स्वतः त्यसमा सामेल भइहाल्छ। जब विधि पद्धति नभइकन एउटा व्यक्तिहरूको 2-4 जना व्यक्तिको कसरी मिलेन बहुमतले गरेको निर्णय चाहिँ यो विधि पद्धति अनुसार भएन भनेर तपाईँले आफै भनिरहनु भएको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, के हो यस्तो? नेपाल क्रिकेट सङ्घ खेलाडीहरू एक सिक्काका दुई पाटा हुन्, खेलाडी बिना क्रिकेट सङ्घ पनि हुँदैन, क्रिकेट सङ्घ बिना खेलाडीहरूले पनि अलग हुन सक्दैन। जब हामी खेलाडीहरूको विषयमा क्रिकेट सङ्घमा एकमत हुनु पर्थ्यो, यदि खेलाडीहरूले कारवाही गरेर क्रिकेट सङ्घको विरुद्धमा नाराबाजी गरेर क्रिकेट सङ्घका पदाधिकारीको विरुद्धमा नाराबाजी गरेर क्रिकेट सङ्घको कार्यपद्धतिका बारेमा उनीहरूले आवाज उठाएका छैनन्, उनीहरूले आफूलाई परेको मर्का खेलाडीहरूले आफूलाई लागेका कुराहरू असन्तुष्ट भएका कुराहरू क्याम्पमा अभिभावकसँग राख्न पाउँछन्, उनीहरूले राख्दाखेरि अभिभावकहरूले नसुनिसकेपछि उनीहरू बाध्य भएर मिडियामा गएको हामीले बुझेका छौँ, र मिडियामा जाँदा पनि उनीहरूले आफ्नो अधिकार र आफ्नो असमर्थताका कुराहरू मात्रै उजागर गरेका छन्। नेपाल क्रिकेट सङ्घलाई र नेपाल क्रिकेट सङ्घको बोर्डलाई उनीहरूले कुनै पनि दोष र नेपाल क्रिकेट सङ्घको विरुद्धमा उनीहरूले केही कुरा पनि बोलेका छैनन् भन्ने हाम्रो धारणा। नियोजित भन्नाले हामीले धेरैपल्ट प्रेस विज्ञप्ति ननिकालिकन त्यहीँभित्र असहमति जाहेर गरौँ, नोट अफ डिसेन्ट लेख्छौँ भन्यौँ, माइनुट चाहिँ उहाँहरूले लेख्नुहुन्न, हामीले बैठक यसमा यस्तो हो। म यस्तै दुईवटा कुराको पहिलो म यस्तै कुरा भएको मान्छे, किनभने पहिलो कुरो त हामीले नेपाल क्रिकेट खेलाडीको कारवाही भन्दा पनि यो चाहिँ सिङ्गो क्रिकेट नेपाली क्रिकेटको सुदृढीकरणको लागि चाहिँ हाम्रो यो एजेन्डा हामी आज पत्रकार सम्मेलन गर्दैछौँ। किन भन्दाखेरि ऋषिदारी भने जस्तै खेलाडी कारवाही भन्ने कुरा चाहिँ हाम्रो एजेन्डा होइन क्या, कारवाही त सो त गलत भयो भने हामीले आफ्नो धारणा राखिरहेछौँ,
सो यहाँ नेपाली क्रिकेटको विकासको लागि चाहिँ क्रिकेटको जुन नेतृत्व चाहिँ स्वच्छ दायित्वमा चलाएको छ त्यसको सुदृढीकरणको लागि चाहिँ हामी आज यो तपाईँहरूसँग जानकारी गराउँछौँ। दोस्रो कुरा नियोजित भन्ने कुरा कहाँनिर हो भन्दाखेरि चाहिँ हामीले बैठकमा समिति बनाए हामीले मेन्सन गरेका छौँ अनुशासन समिति हुँदा हुँदै अनुशासन समितिलाई भङ्ग गरे भनेको छ अर्को समिति बनाएको छ त्यसमा पनि हाम्रो निर्णायक जो नेपाल क्रिकेटसँग मेजर पोस्टको मान्छे नै यसको संयोजक बस्नु भएको छ उहाँले समिति बनाउनु भएको छ समिति गरेर चाहिँ उहाँहरू बनाउनु निर्णय प्रतिवेदन बनाउनु भएको छ प्रतिवेदन हामी बोर्ड सदस्य हामीले पढ्नु पर्ने कि नपाउने के प्रतिवेदनमा लेखी उल्लेख गरेर हामीले चाहिँ बैठकभन्दा अगाडि हामी एजेन्डा पाउनु पर्ने कि नपाउने त भनिसकेपछि त्यो पनि हामीलाई केसम्म गरिरहेको छ भन्दाखेरि जुन दिन बैठकको दिन हामीलाई चाहिँ 11:30 जुनको लिङ्क पठाएर आपतकालीन बैठक भनेर हामी सबैलाई जानकारी गरेका छौँ। त्यसपछि प्रतिवेदन हामीले उपलब्ध छैन के प्रतिवेदन उहाँले बनाउनु भयो त्यो प्रतिवेदन उल्लेख गरेका छैन त्यही प्रतिवेदन चाहिँ सर तपाईँको त्यही बैठकको बेला 40 मिनटको जुन बैठक सम्भव हुन्छ यो काम गर्नलाई 40 मिनटको समयमा उहाँले जुन बैठक राख्नु भएको छ त्यो बेला उहाँले प्रतिवेदन चाहिँ सर वाचन गरेर जो चाहिँ क्रिकेटसँगको मेम्बरबाट बाहिर जान्छ अरे यदि हामी क्रिकेटसँग मेम्बरलाई आज उहाँले त्यो खालको चाहिँ जुन बाहिर जान्छ भन्ने प्रश्न उठाइरहँदाखेरि उहाँहरूले जुन प्रतिवेदन पढ्ने र जो प्रतिवेदनमा कारवाही गर्ने भनेर हामीले उहाँले पढेर हामीले सुन्यौँ अनि त्यही कारवाही जो प्रतिवेदन पढ्ने मान्छेले नै प्रस्ताव गर्नुभयो कि यो कारवाही गर्ने विडम्बना होइन कारवाहीमा मेन्सन गर्नु पर्दैन उहाँले पहिलो कुरो त हामीलाई चाहिँ उहाँले प्रतिवेदन बनाउनु पऱ्यो हामीलाई दिनु पऱ्यो हामीले अध्ययन गर्नु तथापि पनि हामीले यो बावजुद पनि हामीले के भन्यो भन्दाखेरि यो कारवाही निकास होइन है हामी महत्त्वपूर्ण ग्लोबल क्वालिफायर हाम्रो आइरहेको छ सिडब्ल्युसीको ओडिआई स्टेटस हामीले खेल्नुपर्नेछ यस्तो प्रतियोगिता आउँदै गर्दाखेरि हामी खेलाडी कारवाही हाम्रो निकास हो त हामी अभिभावक हो मैले हामीले भन्यौँ खेलाडीको के कमी कमजोरी भयो होला क्रिकेटसँगको ग्रेडिङ गर्दाखेरि कमी कमजोरी भएर समीक्षा गरौँ मिट पनि नजाउँ भन्दा उहाँहरू चाहिँ एकदमै नियोजित तरिकाले उहाँहरूको प्री प्लानमा चाहिँ हाम्रो कुरा हामीले राख्दा राख्दै पनि उहाँले कुनै पनि ढङ्गले सुन्नु भएन र हामीले अन्तिममा पनि भन्यौँ यसले नेपाली क्रिकेट दुर्घटना जान्छ त्यसले गर्दा यो रोकौँ एउटा मिट पनि बनाऊ भन्दा उहाँहरू मान्नु भएन त्यसले गर्दा यो पूर्ण रूपमा नियोजित छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अहिले यस्तो कुरा होइन संस्थाहरू हाम्रो एक विधानमै स्पष्ट रूपमा लेखेका छ संस्थाहरूमा पहिला संस्थाहरू चाहिँ सुरुवात गर्दाखेरि चाहिँ टप बाटो हुन्छ संस्था कार्यान्वयन भइसकेपछि बटम बाटो तब जब हाम्रो 39 जिल्लामा 20 जिल्लाको अवधि 4 वर्ष कार्यकाल सकिसकेका छ भने अब त्यहाँबाट आउने पर्ने सकिसकेको कार्यकाल सकिसकेका जिल्लाबाट आउने प्रतिनिधि चाहिँ साधारण सभाको प्रतिनिधि हुन सक्छन् कि सक्दैन यो कुरा हामीले उठाएका हौँ। हाम्रो कुरा हामीले बैठकमा राख्यौँ अघिल्लो बैठकमा निर्णय गराइयो जिल्लाको अधिवेशन गराउने र क्याम्पको चाहिँ साधारण सभा गर्ने भनेर उहाँले त्यो काटेर त्यो बैठकमा त्यो निर्णय लेख्नु भयो बैठकमा निर्णय पढेर राम्रो सुनाउनु भयो तर त्यसलाई चाहिँ मिडियामा प्रेसमा चाहिँ पठाउनु भएन र उहाँहरूले अब त्यो 20 जिल्लाको नगराइकिने क्यानको अधिवेशन साधारण सभा गरिसकेपछि माघ 7 गतेभित्र वा 20 जिल्लाले सभा जिल्लाले अधिवेशन गरिसक्नुपर्छ भनेर उहाँले पत्र जारी गर्नु होइन हामीले त्यो साधारण सभालाई हामीले आज राष्ट्रिय खेल परिषदमा गएर पनि हामीले यही कुराहरू राखेर निवेदन दर्ता गरिसकेका छौँ र आज माननीय मन्त्रीज्यूलाई पनि भेटेर मन्त्रीज्यू र सचिवसित बसेर वार्ता गरेर आएका छौँ र उहाँले चाहिँ बोर्डका पदाधिकारीहरूलाई बोलाएर म छलफल गर्थ्यो र अगाडि निकास निकाल्छु भन्ने वचन दिनुभएको छ र जब जिल्लाको साधारण सभा नभइकन त्यो यो साधारण सभा भनेको संस्थाको सर्वोच्च निकाय हो त्यसले पास गरेको कुराबाट चाहिँ संस्था चल्ने हो त्यहाँ जाने प्रतिनिधिहरू नै वैध नभइसकेपछि त्यो साधारण सभाले कस्तो प्रतिवेदन पास गर्ने हो त्यो चाहिँ कसरी लागू हुने यो साधारण सभा हुनुपर्छ तर जिल्लाको साधारण सभा भइसकेपछि नेक्स्ट टाइम आउनुपर्छ फुकुवा पाइसकेका छैनौँ होइन दुर्घटना हुनु हुँदैन भनेर चाहिँ यहाँ आफूले पनि भनेको छ नौ चाहिँ के छ भने त्यो चाहिँ सरकारले नै
हस्तक्षेप गर्दाखेरि चाहिँ काम निलम्बनमा परेको अवस्था त त्यही भएर अब अहिले सरकार कुनै सरकार गरिरहनु भएको छ होइन, यसले गर्दा चाहिँ दुर्घटना चाहिँ घट्छ कि जस्तो लाग्छ होइन। अभिभावक भइसकेपछि मन्त्रालय भनेको नि त अभिभावकै हो, अभिभावक होइन हस्तक्षेप क्याम्पभित्र पो हस्तक्षेप गर्नु भएन, चासो त लिन पाइयो नि, उहाँले चासो लिएको हो, चासोलाई एकैचोटि के अरे हस्तक्षेप भनेर बुझ्नु भएन तपाईँहरूले। सरिताजीको कुरा म दिन पर्छु है, नेपाल क्रिकेट सङ्घ सबै हामीले यो जुन प्रेस वक्तव्यमा हाम्रो इतिहास हामीले जोडिसकेका छौँ, जहाँसम्म लाग्छ के हो भने हामी अहिले पनि नेपाल क्रिकेट सङ्घ चाहिँ आइसिसीको कन्ट्रोल फन्डिङमा चलिरहेको छौँ, फन्ड चाहिँ अहिले हाम्रो कन्ट्रोलिङ फन्ड चलिरहेको छ। दोस्रो कुरा यहाँलाई कतिलाई थाहा छ थाहा छैन, नेपाल क्रिकेट सङ्घको हाम्रो छुट्टै अडिटर हुँदा हुँदै अहिले नेपाल क्रिकेट सङ्घलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले पहिले त रिपोर्टिङ डिलेट गर्नुपर्थ्यो आइसिसीलाई, अहिले आइसिसीले छुट्टै अडिटर नेपालमा ओपन गरेका छ, त्यो पनि यहाँले बुझ्नुपर्ने कुरा जो भनेको अहिले पनि हामीलाई चाहिँ फाइनेन्सियल ट्रान्सपेरेन्ट र गुड गभर्नेन्स अहिले पनि हामीलाई चाहिँ उहाँले अनुगमन गर्न, त्यसमाथि अहिले त हाम्रो लोकल्ली नेपाल क्रिकेट सङ्घले त नेपाल सरकारको नियमअनुसार छुट्टै अडिटर नियुक्ति गर्नु नै पऱ्यो, ती बाहेक पनि अहिले छुट्टै आइसिसीले हामीलाई नेपाल क्रिकेट सङ्घलाई मोनिटरिङ गर्नलाई चाहिँ छुट्टै अडिटर नेपालकै अडिटर ओपन गरिदिनु भएको छ, हामीले हरेक स्टेप चाहिँ के गर्नुपर्छ त नेपालको अडिटरलाई चाहिँ अहिले पनि रिपोर्टिङ गरेर अनि त्यो रिपोर्ट उहाँ अडिटरले चाहिँ आइसिसीलाई रिपोर्टिङ गरेर काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के भनिरहेछौँ भन्दाखेरि जे विधान छ जे विधि छ जे पद्धति छ त्यहाँ चल्नु पऱ्यो, होइन क्रिकेट सङ्घ त्यो ढङ्ग चल्नु भएन, जसरी अहिले चलिरहेको छ त्यो क्रिकेट सङ्घ अन्तर्वार्ताले गर्दा अहिले सङ्क्रमण कालदेखि भइरहेको छ, त्यसले गर्दा रोक्नु पऱ्यो। अनि अर्थात् भन्ने कुरा चाहिँ हाम्रो विधानको क्लियर छ, परिषद पासमा तपाईँले हेर्नुभयो भने 11 पढ्नुभयो भने गमा चाहिँ नेपाल क्रिकेट सङ्घको साधन सभा विषयमा चाहिँ नोटिस निकाल्नु पऱ्यो, छलफलको एजेन्डा पनि चाहिँ नोटिसमा निकाल्नुपर्छ, यहाँ के भनिएको छ भने साधारण सभाको बैठकको सूचनामा छलफलका विषय स्थान मिति र समावेश समय समावेश गर्नुपर्ने छ भने हामी आज बोर्ड मेम्बर हाम्रो एजेन्डा आउनु हामीसँग कति दिन छ 7 बाँकी छ, हामीलाई अहिलेसम्म थाहा छैन यो एजेन्डा यो एजेन्डको छलफल के हुँदैछ एजेन्डा के राखिँदैछ भने चाहिँ हामी जस्तो मान्छे आज बोर्ड सदस्यले हामी यो खालको गुमरामा राखिएको छ भने अब ती जिल्लाबाट आउने प्रतिनिधिले के बुझाएको छैन आज त्यहाँ आउने उपस्थित हुने बैठकमा भोट हाल्ने र उहाँ उपस्थित गर्न जाने कन्डिसन नहोस् भनेर आज हामीले चाहिँ यो जुन विधानमा जे कुरा मेन्सन गरेको छ त्यो विधिमा भएन पद्धतिमा भएन र नेपाल क्रिकेट विधानभन्दा बाहिर गएर ट्र्याकमा गएर काम गरिँदैछ भने यो कुरा हामीले रोक्नुपर्छ, यो नेपाली क्रिकेट विकासको लागि हो, यसले दुर्घटनामा जानु हुँदैन भन्ने कुरा। अर्को कुरा हस्तक्षेप भन्ने कुरा सरकारले हस्तक्षेप भन्ने कुरा कहाँ हुन्छ, हामीले त नेपाल क्रिकेट सुध्रिकरण अभियान चलाइरहेको छौँ, आज सुध्रिनु पऱ्यो, जहाँ सरकारले हस्तक्षेप गर्यो भने हामी पनि त्यो गलत हुन्छ, हिजो हामीले यो कुरा रियलाइज गरेका छौँ कि आइसिसीलाई चाहिँ गभर्मेन्ट इन्टरभेन्सन हुँदैन भन्ने कुरा हामीले पनि रियलाइज गर्छौँ, त्यसले गर्दा सरकार हस्तक्षेप नै आज यहाँ त के खालको ट्विस्ट गरिरहेको छ भने देशको प्रधानमन्त्रीले क्रिकेटमा चासो लिँदाखेरि चाहिँ देशको पोलिटिकल लिडरले क्रिकेटमा चासो लिँदाखेरि चाहिँ राजनीति सचिव हुन्छ, जो त क्रिकेटलाई राम्रो हो नि, यो त क्रिकेटसँग क्यास गर्नु पऱ्यो, क्रिकेटमा तपाईँको आज बिडम बनाएन हामी फुटबलले तपाईँको हिजै मात्र तपाईँको चाहिँ रनर अप भएर आउँदाखेरि तपाईँको 5 लाख पुरस्कार दिने लिएँ, त्योभन्दा अगाडि तपाईँको चाहिँ हामीले यहाँ चाहिँ तपाईँको चाहिँ ट्राई नेसन जित्दा पुरस्कार पाएँ, हाम्रो क्रिकेटको विडम्बना हेर्नुहोस् त तपाईँको चाहिँ ट्राई नेसन जित्यौँ हुमानमा त 8 हरायो भने हामीलाई सरकारले दिने अवस्था पुरस्कार दिने कहाँको अवस्था भन्छ, यो सबै नेतृत्वकर्ताले जवाब दिने कि नलिने, सो त्यसले गर्दा हामीले समग्रतामा हामीले भन्ने कुरा पारदर्शिताका कुरा नीतिको कुरा नियमको कुरा र विधानसँग चाहिँ नेपालको छ एक्ज्याक्टली अझ त एकदम राम्रो प्रश्न, यो उहाँहरूले कहिले पनि यो फिल गर्नु भएको छैन, उहाँहरूले चाहिँ के हुन्छ व्यक्तिवादी इन्फर्मेसन नदिने केही कुरा कल गरौँ जाउँ भनेर खोइ, मैले नेपाली क्रिकेटको सुदृढीकरणको लागि राम्रोको लागि मैले उहाँहरूलाई 100 भन्दा बढी मैले प्रस्ताव राखेँ, उहाँहरूले कहिले पनि सुन्नु भएन, एनपिएलको विषयमा मैले यहाँ कुरा राखेँ, मैले फोर्समा तपाईँ एनपिएलको विषयमा मैले विरोध गरेँ त्यो कुरा उहाँले मान्नु भएन, पुरस्कारको विषयमा जाउँ उहाँहरू हुन्न, छुम्बीले ल्याएको एजेन्डा फल्लाले ल्याएको एजेन्डा ऋषिदाले ल्याएको एजेन्डा अमिताले ल्याएको एजेन्डा आज विडम्बना भन्नु पर्दैन, हामीले नेपाल क्रिकेट सङ्घको जो 30 लामो काम गरेको असुगत प्याकुरेल राजु बाबुले क्रिकेट सङ्घमा छोडे कारण के हो त, यसको समीक्षा क्रिकेट सङ्घले गराएको छ, त्यसले गर्दाखेरि हामी नेपाली क्रिकेटको लागि हामीले दिनरात नभने हामी एजेन्डा दिने छलफल गरौँ यो गरौँ उहाँहरू मान्नु पनि हुन्न, त्यसले गर्दा मेरो जिम्मेवारी हो सभाजुले म स्वीकार्छु, तर उहाँहरूले हाम्रो कुरा कहिले पनि उहाँले इम्प्लिमेन्ट गर्नुहुन्न, यही कुरा दाइ भने जस्तै एनपिएल विषय हामीले भन्यौँ नि त नेपाल क्रिकेट सङ्घ एनपिएल गर्नुपर्छ होइन यसको क्या नेतृत्व क्याले लिनुपर्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो होइन 73 स्पोर्ट्ससँग उहाँ सम्झौता गर्नुभयो, त्यो पनि नेपाल प्रिमियर लिग होइन नेपाल टी20 लिग सम्झौता गर्नुभएको छ, हामीले नेपाल क्रिकेटसँग कार्यालयमा 2 क्यानको बोर्ड बैठकले नेपाल प्रिमियर लिग एक्सपोजरको नाममा सब ट्रेनमा फिर्ता लिनु पऱ्यो, त्यो नेपाल क्रिकेटसँग हुनु पऱ्यो भने 2 निर्णय गऱ्यौँ बोर्डबाट 2 कार्य अहिलेसम्म नेपाल प्रिमियर लिग हामीले लिन सकेका छौँ, र 73 स्पोर्ट्सले विडम्बनाको साथ भन्नुपर्छ, सायद तपाईँहरूको कतिमा छ
हामीले पछिल्लो चरण एनपिएल जो तपाईँको चाहिँ 73 स्पोर्ट्सले उहाँहरूले क्रिकेट सँगसँग आरगुआ गर्दा गर्दा नसकेर हामी 17 अहिले भएको 17 बोर्ड मेम्बरलाई चाहिँ यति तपाईँको लामो उहाँहरूले चाहिँ इमेल फर्काउनु फर्काएर हामीलाई 2 पेजको इमेल पठाउनु भएको छ। यो विषय भन्कीपूर्ण भाषाले यो विषयमा तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। यो 73 स्पोर्ट्सले हामीलाई पठाएको इमेलको विषयमा आज नेपाल क्रिकेटसँग नेतृत्व के गरिरहेको छ? 42 करोडमा एनपिएल हामीले बेच्छौँ, नेपाल टी20 लिग बेच्छौँ। पहिलो कुरा नेपाल क्रिकेटसँग त एनपिएलै छैन, नेपाल टी20 लिग बनाएको छौँ, त्यसमाथि पनि 42 करोडमा बेचेको अहिले हामी हाम्रो कार्यकाल चाहिँ 2 वर्ष कटेर अब 3 वर्षमा लागिसक्यो। भनेपछि यो विषयमा नेतृत्वकर्ताले के गर्छ भन्दा यो इमेल पठाएकै हामीलाई आएको करिब झन्डै 2 महिना भयो, आज यसको जवाब नेतृत्वले दिएको छैन। योभन्दा बढी चाहिँ यो क्रिकेटको विकासको लागि काम गर्नुमा खेलाडीलाई कारवाही गरेर अब तपाईँहरूले राखेको मन्त्रालय काँडा बुझाउनु राखेको मन्त्रालय आफ्नै खालका समस्यामा सम्बन्धित तपाईँहरूको साधारण सभा तपाईँहरूले प्रयासका बावजुद हुने भयो केही बहुमतले साधारण सभा गर्ने निर्णय गरेर बोर्डले भने त्यो बेलामा तपाईँहरूको प्रतिक्रिया के होइन? हामी त अब हामीले सम्बन्धित निकायमा गएर हाम्रा कुरा राखेका छौँ, त्यहाँबाट निकास लाएकी नै साधारण सभा एजिएम भयो भने हामी त्यसमा सहभागी हुन्छौँ। यी नै कुराहरू हामी प्रतिनिधिहरूको माझमा राख्छौँ र प्रतिनिधिहरूले के निर्णय गर्नुहुन्छ त्यो नै हामी त्यहाँबाट अघि बढ्छौँ। प्रतिनिधिलाई राख्नु उपाय के छ? अर्को उपाय केही छ हजुरले सिकाउनुहोस् न, हामी कङ्ग्रेसले सहकार्य गर्न चाहन्छौँ, विकल्प केही छ? हामीले यो गऱ्यौँ यसो गऱ्यौँ यो गर्नुपर्छ भनेर भन्दा हाम्रो कुरा सुनिएन र तपाईँहरूले के भन्नुहुन्छ भनेर जाने ठाउँ त त्यही हो नि, वैध भए पनि अवैध भए पनि वैधानिकता नै नभएको कार्तिक 4 गते यसको कार्यकाल सकिसकेको एउटा जिल्लाको प्रतिनिधिहरूलाई नै राखेर साधारण सभा गराउँछु भन्ने नेतृत्वले सोच्नुहुन्छ भने योभन्दा ठुलो दुर्घटना अरू कहाँ हुन्छ? नेपाल क्रिकेट सङ्घ जस्तो जिम्मेवारी संस्थाले होइन अब बिना एजेन्डा जब कि विधानमा उल्लेख छ अनि हाम्रो चुनौतीले भन्नुभएको चाहिँ एजेन्डा शुद्ध उहाँलाई 21 दिन अगाडि अग्रिम जानकारी गराएर एजेन्डा शुद्ध ल्याउनुपर्छ भन्ने कुरामा छ। हामी स्वयं कार्य समितिकै सदस्यहरूलाई त एजेन्डाको एउटा पत्र आएको छैन भने त्यो कस्तो कसरी साधारण सभाले सफल गर्नुहुन्छ भन्ने कुरा त्यही प्रश्न यहाँ आएर जानकारी गराउन हामीले फेसबुकमा गएको एउटा पछि त्यो खेलाडीको कुरा अलिक समष्टमा दिँदैछु। यो इस्यु खेलाडीको मात्रै होइन, म हामी पनि त क्यानको बोर्डकै एउटा मेम्बर भएर जिम्मेदारी भयो, जिल्लाबाट प्रदेशबाट प्रतिनिधि गरेर क्रिकेट पनि जीवन बिताएर यहाँसम्म आएको क्रिकेटको विकास भनेर आएको हो। हामीले बारम्बार अन्तिम बैठकमा 11:56 त्यो जुनको कोड लिङ्क आएको है, कोड लिङ्क आइसकेपछि दुई थियो 3 बजे अब यस्तो महत्त्वपूर्ण राष्ट्रियतासँग जोडेको कुरा हो, यो ज्ञानेन्द्र मल्ल सोनकाल कामी या 4 प्लेयर 3 प्लेयरको मात्र कुरा आयो, इस्यु त्यो मात्रै होइन, हामी खेलाडीको पक्षमा पनि होइन, हामी नीति र नियममा सिस्टममा चल्ने कि नचल्ने क्या भन्ने प्रश्न यो हामीमै छ। हामी लडेको उहाँसँग बारम्बार अशोकनाथ प्याकुरेललाई नै राजीनामा दिएर जानुभयो होला, व्यक्तिगत कारण देखाउनु होला, राजभवनलाई नै संयुक्त राजीनामा दिनुभयो होला, यसको पछाडि त धेरै कुराहरू छ। उहाँहरू क्यानको विषयमा फेरि पनि त्यही दुर्घटनामा जाला कि बरु हामी चुपचाप जान्छौँ हजुर सकेनौँ भनेर जानुभयो कि हाम्रो त अन्तर्क्रिया हुन्छ नि त उहाँसँग टाइममा कुरा हामी बस्यौँ त्यहीँ बस्यौँ त्यहीँ लड्छौँ हामी सिद्धान्तमा हाम्रो सैद्धान्तिक तरिकाले हामी लड्छौँ उहाँहरूसँग हामी उहाँहरूलाई सच्याउँछौँ अवेर गराउँछौँ अगाडिको दुर्घटनामा फेरि हामी त्यो खाटोमा अहिले हामी प्रेसमा यो आउँदैछौँ भनेको त यो त सानो दुर्घटनामा बचाएको तपाईँहरूलाई जानकारी गराउँछौँ कुरा सरकार राख्ने निकायहरूले मन्त्रालयहरूले खेलकुद परिषदले यसलाई भिनाइदिनुहोस् यसलाई सुल्झाइदिनुहोस् फेरि पनि त्यो ठुलो दुर्घटना त्यो हाम्रो अफकै भिजामा आएको थियो त्यो कति सालमा 2011 त्यस्तो नआओस् फेरि पनि त्यो खाटोमा नआओस् फेरि खेलाडीहरू बल क्रिकेट बोकेर घरमा थन्किने अवस्था नआओस् भनेर यो हामीले सचेत गराएकोमा हाम्रो अध्यक्षलाई मेरो 2 घन्टा अगाडि फोन भयो करण भाइ बसौँ फिजिकल्ली बसौँ अब भन्नुहुन्छ दाइ अन्तिम भयो लडेँ होइन आफ्नो भित्रमा इमोसनल पनि भइरहेको छ मैले दाइ तपाईँको मेरो एउटै जे पृष्ठभूमि भयो भने अब चाहिँ पछाडि हट्दैन किनभने बारम्बार मैले त्यो दिन के भने तपाईँलाई दाइ हजुर यसले ठुलो दुर्घटना लिएर आउँछ नेपाल क्रिकेटसँग राष्ट्रियतासँग जोडेको कुरा हो भोलि क्रिकेट नेपालले त्यसरी अहिले ओडिआई स्ट्याटस बचाउन हामीसँग जस्तो ठुलो च्यालेन्ज छ ज्ञानेन्द्र मल्ल जस्तो कि प्लेयर अनि हाम्रो भाइस के अरे क्याप्टेन दिपेन सिंह के अरे ऐनी सोमपाल कामी यस्ता यस्ता प्लेयर लगायत अरू प्लेयरले पनि भोलि बिस्तारै आई एम डन भनेर पनि त्यहाँ ट्विटहरू गरेका छन् पोस्टहरू गरेका छन् भोलि कसैले गरे पनि हामीले क्रिकेटकै त्यही क्रिकेटको विकासको लागि क्यान गर्नुभएको होइन र
हामीले जब प्लेयर चाहिँदैन भनेर हामी हिँड्छौँ भने हामी के को लागि चाहिन्छौँ भन्नु आइसिसीले हामीलाई फर्केको दिन अनि खेलाडीले म भन्दैछु हजुर हजुरलाई मैले पुरै प्रश्न गर्छु खेलाडीले अनुशासन मिचेको कहाँ छ भनेर तपाईँले त्यही त जुन प्रतिवेदन तयार गर्नुभयो हाम्रो प्रशान्त विक्रम मल्ल हाम्रो अहिले कार्यकारी के अरे सचिवज्यू हुनुहुन्छ उहाँलाई अहिले कार्यभाग उहाँ नै त्यो अनुगमन समितिको संयोजक अनि अब यो यथार्थ कुरा उहाँ नै संयोजक उहाँले नै कारवाही कति गर्ने छ महिना सात महिना यसलाई के गर्ने त भनेर उहाँले नै निर्णय ल्याउनुहुन्छ सँगसँगै अर्को एकजना प्रस्ताव पनि तुरुन्तै एक घन्टाभित्रमा कस्तो नियोजित ढङ्गले अघि उहाँले भन्नुभएको छ हामीले त्यो मूल्याङ्कन गरेको कुरा हो ठिक छ अनुगमन भयो त्यहाँ सबै चिज भयो प्रतिवेदन तयार हुन्छ बोर्डमा सफल हुन्छ अघि उहाँ दाइलाई मैले फेरि एउटा अगाडि गएँ तपाईँहरूले नै बोर्डमा भएर तपाईँहरूले खेलाडीको विषयमा सोच्यो भन्नुभयो भने नियोजित ढङ्गले जुन भन्नुभयो मैले त्यसलाई प्रश्न कसरी पार्छु भने दुई घन्टाको बिचमा लास्ट यस्तो ठुलो निर्णय बहुमतको आधारमा त हो निर्णय गर्नुभएको उहाँले बहुमतको आधारमा गर्नुभएको वैधानिक कुरामा त्यो भन्नुभयो तर यस्तो महत्त्वपूर्ण कुरा कुनै पनि कुरा विशेष कस्तो हुन्छ भने यहाँबाट मैले क्लियर गर्न सर्वसम्मत गर्नुपर्ने निर्णयहरू हुन्छ कस्तो कुनै कुरा एका एउटा जस्तो त्यो दिन कतिजना उपस्थित हुनुहुन्छ भनेर तपाईँले बोर्ड मिटिङ जुनको हामीलाई डिटेल दिनुहोस् भनेर पनि माग्नु सक्नुहुन्छ उहाँहरूसँग एघारजना बाह्रजना म्याक्सिमम् बोर्डको सदस्यसम्म तिनजना हुनुहुन्छ छजना हामीले भन्दैछौँ यसको एउटा निकास खोजौँ न त्यो जो जो प्लेयर जो जो खेलाडीहरूले यो अनुशासन तोडे उहाँहरूलाई हामी प्रत्यक्ष बोलाउँ एकचोटि अन्तिम फेरि बोलाउँ हामी सम्पूर्ण बोर्डको सदस्यहरू बसौँ कहाँबाट उहाँलाई रियलाइजेसन गराउन सकिन्छ आइन्द हुन के उहाँ के छ भने होइन हामीले फोन गरेको हामीले व्यक्तिगत गरेको हुँदैन के उल्टो भन्ने दिन्छन् भनेर हामीले सुन्न मात्र आयो नि त सुन्न मात्र आएपछि हामीले के भने मैले भनेको छु यो कुरा मैले सबै तपाईँको सामान भन्दैछु मैले उहाँहरूले सबैले उहाँहरूलाई बोलाम एकचोटि हामी बसौँ यसको निकास के त सामान्यत तपाईँ 15 दिन ग्राउन्डमा नआउनुहोस् अथवा यो केही न केही एउटा निकास निकालौँ अहिले हामी यस्तो सङ्क्रमण कालमा चाहिँ हामी यसरी द्वन्द्वमा नजाउँ अध्यक्ष अस्ति भर्खर एउटा च्यानलमा कुनै जुन क्राइम मैले हेरेको थिएँ पत्रकारले अब तपाईँ त नेतृत्व गर्ने मान्छे तपाईँ त यो भोटको सबै साथीहरूलाई यो समस्याहरूलाई सुझाउनुपर्छ सँगै समेटेर कसरी लानु हुन्छ भन्दाखेरि तपाईँहरू मसला बनाउने भनेर उल्टो हटाउनु पत्रकारलाई हटाउनुहुन्छ भने हामीलाई के गर्नुभयो भोट होइन मैले त्यही भएर के भन्दैछु यहाँ अब हामी हाइलाइट गर्न हामी चुनाव होइन होइन हजुरहरू त हजुरहरू यसमा सम्बन्धित एउटा पत्रकार भएपछि कस्तो हुन्छ मिडियालाई एउटा न्युजलाई सबै ठाउँमा समस्या लाने एउटा माध्यम भएको भएर मैले यो सबै चिज हामीले सबै संयुक्त रूपमा यो समस्याहरू राखेको हामी सम्बन्धितका पनि यसलाई राखेको छौँ प्रस्तुत र सरकारी हस्तक्षेपको कुरा गर्नु अघि हाम्रोमा मैले सबैजना भन्नु कस्तो हुन्छ भने कोही नियुक्ति गर्दै दबाब दिएर कोही के गर्दै भन्ने कुरा आर्थिक कुरामा त्यो कुरा हो त्यो चाहिँ सरकार राख्नुपर्ने निकाय चाहिँदो रहेछ हामी त्यस्तो पऱ्यो भने आइसिसीमा पनि त्यसको कुनै अब यहाँ धेरै कुराहरू छ तपाईँले पढ्नुहोस् अब छोटोमा पाउने तपाईँहरूको कुरालाई अलिअलि छोटाएँ अब अरू केही प्रश्न पनि गर्न सकिँदैन होइन सेड्युल चाहिँ साधारण सभा सबैहरू रोक्नु अगाडि बढ्नुभयो भने त र भोलि राखेपछि अथवा मन्त्रालयले साधारण सभा नगर भन्यो भने त त्यो त एउटा एक किसिमको हस्तक्षेप त हुन्छ नि त त्यो वैधानिक यस्तो सुन्नुहोस् कुनै पनि संस्थाले एजिएम गर्नुभन्दा अगाडि सभा गर्नुभन्दा अगाडि राखेपछि त परामर्श लिनुपर्छ यो त तपाईँहरू विज्ञ हुनुहुन्छ राखेपछि त परामर्श पनि छैन उहाँले चाहिँ आफ्नै विधानलाई चाहिँ गलत रूपबाट इम्प्लिमेन्ट गरेर उहाँ चाहिँ साधारण सभा गरेर जानुभएको छ हाम्रो कुरो विधान त साधारण सभा गरौँ यसमा चाहिँ कसैले हस्यप गर्ने कुरा होइन विधानलाई पालन गरेर साधारण सभा गरौँ साधारण सभा गर्नुपर्ने कुराहरू विधानमा के कुरा व्याख्या गर्छन् त्यो अनुसार हामी अगाडि जाउँ भन्ने कुरा हो हामी यो क्यानको विरुद्धमा सरकारी हस्तक्षेप गर भन्ने विरुद्ध पक्षमा हामी होइन हामी त क्यानलाई ट्र्याकमा सही ट्र्याकमा विधान त यो जुन विधान छ हामीसित त्यो विधानअनुसार अगाडि बढ्नको लागि हामीले यो कुरा यो कमी कमजोरी भएको छ तपाईँहरूले उहाँलाई बोलाएर भनिदिनुहोस् न विधानअनुसार जानुहोस् के छ तपाईँको विधान भन्ने बित्तिकै यो कुरा समस्या समाधान हुन्छ हामीले सङ्घ कार्य समिति भङ्ग गर्नुहोस् नेपाललाई फेरि नेपाल क्रिकेट सङ्घलाई सस्पेन्ड गर्नुहोस् भन्ने पक्षमा हामीले उहाँहरूसँग कुरा गरिरहेको छैनौँ हाम्रो विधानबाट जे कुरा व्याख्या भएको छ त्यही कुराहरू त्यसलाई लागू गराइदिएन होला उहाँहरूले हामीले अन्त मान्नु भएन त्यो कुरामा तपाईँ अभिभावक भएको हुनाले तपाईँहरूले राखिदिनुहोस् र अगाडि बढाइदिनुहोस् भन्ने हाम्रो कुरा हो हस् धन्यवाद अ
त्यसको कुरा पनि म तपाईँलाई भनिदिन्छु। ठिक छ त्यो विषयमा बैठकमा छलफलै भएको छैन, उहाँले एजेन्डै दिनुभएको छैन। हामीले लिखित रूपमा असहमति जनाइसकेपछि माइन्डमा लेख्नुहोस्, त्यसपछि हामी बैठकमा उपस्थित हुन्छौँ भनेर हामीले अध्यक्षलाई भन्यौँ। उहाँले माइन्ड अहिलेसम्म दिनुभएको छैन, तिन महिना हुन लाग्यो करिब। र त्यसपछि जुम मिटिङमा हामीलाई सकेसम्म यिनीहरू नआइदिए हुन्थ्यो भनेर हामी नपारेर 2 घन्टा अगाडि लिङ्क पठाउने अनि 2 घन्टा पछाडि आकस्मिक बैठक गर्ने। मान्छेको सबैको काम हुन्छ, आफ्नो आफ्नो पेसा गरेको हुन्छ। क्रिकेट सङ्घबाट त सबै हामी चलि त होइन नि, हामीले त क्रिकेट सङ्घ भोलिन्टियर सर्भिस गर्छौँ। आफ्नो काम सबै छोडेर त्यो समय उपस्थित गर्न सकिन्छ कि सकिन्न? त्यो कोही बैतनीबाट छ, कोही मोरङबाट छ, कोही सुनसरी झापाबाट छ, सबै ठाउँको प्रतिनिधिहरू भनेको ठाउँमा चाहिँ लाइन तपाईँको नेटवर्क हुँदैन, कसरी हुन सकिन्छ? र जुम बैठकमा आधा कुरा बुझिन्छ, आधा कुरा बुझिन्न। तपाईँहरू सबैले भोगेको कुरा यस्तो बैठक राखेर चाहिँ उहाँहरू हामी नभएको बेलामा हामीसित विशेष चाहिँ अब तपाईँको बैठकमा हामी बस्दैनौँ, हामीले यो कुरा सुन्नु भएन, हामीले बहिष्कार गरौँ भनेपछि भकाभक निर्णय लिएको दाम हुन्छ उहाँले। यसरी त विधि पद्धतिले कुरो हुँदैन। उहाँको आफ्नो पत्रकारभित्रको कुरो मैले उत्तर दिन चाहन्छु। त्यतिखेर राष्ट्रिय खेलकुद विधानमै राष्ट्रिय खेलकुद परिषदले चाहिँ प्रतिनिधि पठाउनु पर्थ्यो एजिएममा, तर राष्ट्रिय खेलकुद परिषदले चाहिँ प्रतिनिधि पठाएन। त्यतिखेर बालवाला अध्यक्ष र उहाँको टिमले एजिएममै सहभागी भएन, र एजिएममा सहभागी भएका बहुमत सदस्यहरूले त्यहीँबाट चाहिँ विधान संशोधन गरेर हामीले चाहिँ यसरी अगाडि बढेका थियौँ। त्यसो हामी कोही कमजोरी सरकारको पनि भयो होला, हामीले पनि त यो गर्न हुन्न यसरी जानुपर्छ भनेर हामीले सरकारको नेतृत्व माग्यौँ, प्रधानमन्त्रीलाई टाइम माग्यौँ, हामीले खेलकुद मन्त्रीलाई माग्यौँ, उहाँहरू आउँछु भनेर आउनु भएन। एजिएम त बोलाइसकिएको थियो, राखेको भएको प्रतिनिधि आउनु भएन, अब के गर्ने त? त्यस विषयमा हामीले साधारण सभाको भेलाबाटै एउटा म्यान्डेट लिएर अध्यक्षजी आउनु भएन, प्रतिवेदनमा सही गर्न मान्नु भएन, हामीसित टाइम थिएन। त्यो दिन त्यो के दिन एजिएम गर्न पर्थ्यो? एजिएम गरेन भने क्याम्प स्वतः सस्पेन्डमा जान्थ्यो। त्यो भएको हुनाले हामीले त्यही दिन संविधान संशोधन गरेर हाउसबाट म्यान्डेट लिएर हामीले त्यसरी गऱ्यौँ। त्यसको फल हामीले 2 वर्ष 2.5 वर्ष मुद्दा लड्न पऱ्यो, संस्थालाई तदर्थ बादमा नलैजाउँ, विधि र पद्धति विधान अनुसार चल्नपर्छ भन्ने जुन माध्यम मान्यताले साथ हामी मुद्दा लड्यौँ, मुद्दा जित्यौँ, र आइसिसी र गभर्मेन्टसित बसेर एउटा सहकार्यमा अहिलेको विधान निर्माण गरेर त्यही विधानको आधारमा हामीले चाहिँ साधारण एजिएम गरेर त्यहाँबाट इलेक्टेड भएर आएको बोर्ड हो। त्यो बोर्डमा फेरि हिजै हामी त्यो सस्पेन्डमा परेका त्यतिखेरकै कार्य समितिका मान्छेहरू त्यही टिमका मान्छेहरू छौँ, बाहिरको कोही एकजना मान्छे पनि छैन। एउटै मत त्यही टिम इलेक्टेड भएर आयो, त्यही टिमले काम गर्दाखेरि पनि हाम्रा भावना र शैलीहरू अनुसार जसरी क्याम्प चलाउनु पर्थ्यो त्यसरी हामीले चलाउनु सकेनौँ। नसकेपछि जाने ठाउँ त कहाँ त? हामी लड्नुभन्दा चाहिँ हाटछडाएर बस्ने हो र नेपालीहरू त जाने छ र हामी लड्छौँ, त्यहीँ लड्छौँ, घरलाई घोटेर बन्चरो बनाउँछौँ, बन्चरो घोटेर सियो बनाउँछौँ, तर क्यानका विरुद्धमा हामी जान्छौँ, क्यानलाई मर्न दिँदैनौँ भन्ने कुरा सबैले थाहा पाउँदा हामी ठिक छौँ, यो हो कि होइन भन्ने कुरा पनि तपाईँहरूले मूल्याङ्कन गर्नु पऱ्यो, उहाँहरूसित पनि तपाईँले प्रश्न सोध्नुहुन्छ। त्यो भएको हुन हाम्रा कुराहरू तपाईँले सब नेपालीहरूको माझमा, खेल प्रेमीको माझमा र खेलाडीहरूको माझमा सबको ठाउँमा पुऱ्याइदिनुहोस् भन्नको लागि हामीले तपाईँहरूलाई आज इन्भाइट गरेर आइदिनु। हजुरहरूका प्रश्नको उत्तर हामीले सकेसम्म दिने कोसिस गरौँ भन्दै हजुरहरूलाई सबैलाई हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रा कुरा सुनेर भोलि मिडियामा लेख्न अनुरोध गर्दै हाम्रो चियाबार कार्यक्रम छ सहभागी भएर सबै गइदिनु होला भन्ने कुरा अनुरोध गर्दै आज प्रेस मिट यहीँ समाप्त गर्छु म जान्छु।